So in our last class we have studied about what? Navigation. के पढ्यौं? नेभिगेसन को कुरा पढ्यौं है। सो आजको क्लासमा चाहिँ हामी अलिकति एट्रिब्युट सेलेक्टर भन्ने छ एउटा CSS मा we can select different element by using attributes है। एट्रिब्युट युज गरेर पनि सेलेक्ट गर्न सक्छौं। अनि एट्रिब्युटबाट सेलेक्ट गरिसके पछाडी we can style elements by using those things। जस्तै म एउटा डेमोन्स्ट्रेसन गर्छु है। जस्तै यसलाई attribute selector dot html attribute selector demo dot html भनेर मैले बनाएँ। अब यसमा चाहिँ attribute selector demo है मैले गर्न खोजेको कुरा attribute selector हो। अब यसमा चाहिँ कस्तो हो भने I'll show you by example नै देखाउँछु मैले। जस्तै I'll make some anchor tags। पहिला म anchor tag बनाउँछु। एउटामा चाहिँ href भनेर I'll put some https://ismt.edu.np राखेँ मैले है। then write ismt college anchor tagहरु बनाउँदै छु मैले है। and then I'll put another anchor tag with href मा https://tu.edu.np राखेँ मैले अहिलेलाई। and then यहाँ चाहिँ त्रिभुवन युनिभर्सिटी राखेँ। and I'll write one more thing target blank राख्छु यसमा चाहिँ है। target blank राखेँ मैले। target blank को मिनिङ त थाहा छ नि हैन। when you click on that it will open in new tab मा ओपन गर्छ हैन। ठीक छ नि हैन। अनि अर्को एंकर ट्याग राखेँ without any href। यसमा चाहिँ के href छैन। I'll write simply Facebook or without link भनेर राखेँ मैले। तीनवटा एंकर ट्याग बनाएँ। see when you open this in browser it will look like this। यो विदाउट लिंक को चाहिँ लिंक नभएकोले गर्दा यहाँ केही पनि आएन। यो चाहिँ त्रिभुवन युनिभर्सिटी को मा क्लिक गर्दा चाहिँ it will open in new tab हैन। ISMT कलेज त सेम ट्याबमै ओपन हुन्छ because we haven't put any हामीले केही पनि त्यहाँ टार्गेट ब्ल्याङ्कहरु राखेको छैन। सो लाइक दिस यहाँसम्म केही प्रब्लम छैन हैन। अब हामीले गर्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि सो वी आर गोइङ टु लर्न अबाउट द एट्रिब्युट सेलेक्टर। एट्रिब्युट सेलेक्टर को लागि म स्टाइलमा के गर्छु भनेदेखि आई वान्ट टु गिभ सम स्टाइल फर दोज एंकर ट्याग व्हिच हैज टार्गेट एट्रिब्युट। सी जसको टार्गेट एट्रिब्युट छ तिनीहरुलाई मात्रै म स्टाइल दिन चाहन्छु। और लेट्स पुट सम टार्गेट एट्रिब्युट हियर एज वेल। href मा चाहिँ भनौं न https://youtube.com and let's write YouTube over here। YouTube राखेँ and यहाँ चाहिँ मैले टार्गेटमा I'll put top target top राखेँ not blank target top राखेँ। So what I want to do is I want to give style for those anchor links which has target attribute। जसको target attribute छ तिनीहरुलाई मात्रै not for all anchor tag। यो तीनवटैलाई दिने होइन कि तीनवटैलाई दिन त we have very simple way anchor tag A गरेर we can give background color yellow or something। हामीले यसरी स्टाइल दियो भने सबैलाई स्टाइल भइहाल्यो। सबैको ब्याकग्राउन्डमा चाहिँ सी सबैको ब्याकग्राउन्डमा येल्लो भइहाल्यो एंकर ट्याग जति सबैको। बट what I want to do is I want to give style for those anchor tag which has target attribute। भनेपछि what I need to do is a large bracket open close and simply write target like this। यो भनेको चाहिँ it will give style to those anchor tag which has target attributes। target attribute हुनेहरुलाई मात्रै स्टाइल दिन्छ। so for these two anchor tags only not for this first one। see when I refresh हेर त दुईटाले मात्रै ब्याकग्राउन्ड पाइराखेको छ। दुईटाले मात्रै ब्याकग्राउन्ड पाइरहेको छ not the first one। पहिलोले पाएन because we have given style for those anchor tag which has target attributes।
Is that clear? यो कुरा क्लियर छ? अझ म के गर्छु भनेदेखि I want to give different style for those anchor tags which has target equal to blank. जसको टार्गेटमा ब्ल्याङ्क छ। म टार्गेट टपलाई पनि होइन, टार्गेट नै नभएकोलाई पनि होइन। I want to give style for those anchor tag which has this thing, target equal to blank. यो भएकोलाई मात्रै म स्टाइल दिन चाहन्छु भने I can give something like this: A large bracket target equal to double quote underscore blank and give style. So let's put color to red. So I want to give style for those anchor links which has target blank, not target top or not without target. So हामी यसलाई मात्र, यो एउटालाई मात्र ट्रु वन युनिभर्सिटीको मात्रै कलर चाहिँ रेड गर्न चाहन्छौँ भने जसको चाहिँ टार्गेट ब्ल्याङ्क छ त्यसलाई मात्रै हामीले कलर चाहिँ रेड गर्ने। सो सी व्हेन आई रिफ्रेश, कलर यसको मात्रै कलर चेन्ज भयो, ट्रु वन युनिभर्सिटीको मात्रै, बिकज इट ओन्ली हैज टार्गेट ब्ल्याङ्क। बुझ्दैछ मैले भने? बुझ्यो? बुझेन यो कुरा भन त? बुझ्यो सर। ल यो कुरा बुझ्यो भने नाउ वी युज दिस कन्सेप्ट टु स्टाइल आवर एचटीएमएल फर्म। एचटीएमएल फर्मलाई स्टाइल गर्नको लागि अब चाहिँ यो कन्सेप्ट युज गर्छौँ हामी है। सो अब हामी कहाँबाट सुरु गरौँ भने एउटा फर्म बनाएरै सुरु गरौँ। पहिला हामी फर्म बनाऊ एन्ड देन we'll do some style for that form है। ल सो यो कन्सेप्ट बुझ्यो भनेदेखि I'll make one new file and save it as form demo.html। म form demo किन भनेको भने I want to style, I want to make a form with good CSS। म CSS सहितको एउटा फर्म बनाउन लाग्दैछु। ठीक छ? त्यसको लागि चाहिँ म फर्स्टमा एउटा S3 मा चाहिँ बढीमा S3 मा चाहिँ फर्म युजिङ CSS भनेर टपिक लेखेँ एन्ड I'll make a form है। म एउटा डिप भित्र अथवा डिप पनि चाहिँदैन, एउटा फर्म बनाउँछु। फर्म ओपन, फर्म क्लोज हुने भइहाल्यो। फर्म भित्र चाहिँ I'll make something like this। लेबल चाहिन्छ एउटा, लेबल फर्स्ट नेम को लागि लेबल यहाँ, अनि अर्को चाहिँ इनपुट टाइप इक्वल टु टेक्स्ट, इनपुट टाइप इक्वल टु टेक्स्ट, नेम पनि राखौँ, नेममा चाहिँ फर्स्ट नेम भनेर राखौँ एन्ड देन यो लेबलमा इफ यु पुट फर एट्रिब्युट लेबल फर एफ नेम गर्यो भनेदेखि यु क्यान पुट आइडी। यो फर र आइडी चाहिँ लिङ्क हुन्छ है। लेबलको फर चाहिँ इट विल लिङ्क विथ दिस आइडी। यहाँ फरमा जे लेख्छौ यहाँ आइडीमा त्यही लेख्नु है। लेबल फर र लेबल यहाँ इनपुटको आइडीमा सेम लेखिन्छ। इनपुट टाइप इक्वल टु टेक्स्ट, यो फर्म त हामीले बनाइसकेका छ नि पहिले हैन, नेम फर्स्ट नेम। अनि यु क्यान इभन युज प्लेस होल्डर। प्लेस होल्डरमा चाहिँ युर फर्स्ट नेम भनेर मैले लेखेँ, डट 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 गरेँ। सो दिस मस्ट फर नाउ। ल फर्मको लागि मैले हेरौँ त यहाँ एउटा फर्म बनाएँ मैले। फर्ममा अगाडि लेबल राखेँ एन्ड आई हेभ पुट सम टेक्स्ट बक्स आफ्टर द्याट हैन। फर्मको कुरा सेम थिङ चाहिँ म लास्ट नेमको लागि पनि बनाउँछु, एक्ज्याक्टली सेम। I'll make one label for L name, label for L name, and I'll write last name राख्छु, and input type equal to text,
name equal to last name, id lname, and placeholder your last name लेख्यो. So it's now like this. यति यो हुँदैछ है, हेर्दै जाऊ. मैले दुईटा फिल्ड बनाएँ. नाउ अब म थर्डमा चाहिँ एउटा कन्ट्रीको लागि सिलेक्ट बक्स बनाउँछु है. लेभल फर कन्ट्री को लागि. सर हजुर, त्यो लास्ट नेमको टाइपमा चाहिँ टीएक्स मात्र किन लेख्नु भएको सर? ए टेक्स्ट हो, यो मिस्टेक भएको हो है. त्यो टेक्स्ट नै हो. अनि मैले चाहिँ सेलेक्ट बक्स बनाउँछु. सेलेक्टको लागि आई विल गिभ आइडी एक्ज्याक्टली एज फरमा जे छ त्यही हुनु पर्यो. लेभलको फरमा भएको र आइडी सेम हुनुपर्छ. आई निड टु पुट नेम पनि मैले कन्ट्री नै राखेँ. अब सेलेक्टमा चाहिँ आई विल पुट सम अप्सन्स. अप्सनमा फर्स्टमा चाहिँ अप्सनको भ्याल्यु नेपाल, अनि अप्सनमा पनि आई विल पुट नेपाल. another option with value India, पनि म इन्डिया राखेँ. another option with value Bhutan, I put Bhutan over there. Another option with value Maldives, and option मा पनि मैले मालदिप्स राखेँ है. यति कुरा भयो. अब यो ब्राउजरमा हेर्ने हो भने कन्ट्रीको पनि ड्रप डाउन आइसक्यो है. एन्ड देन फाइनल्ली म एउटा चाहिँ सेलेक्ट सकिसके पछाडि आई विल पुट वान बटन इनपुट टाइप इक्वल टु सबमिट बटनको लागि नेम इज नट नेसेसरी. भ्याल्यु चाहिँ राखिदिउँ रेजिस्टर अर सबमिट समथिङ. रेजिस्टर बटन राखेँ मैले. सी दिस इज आवर फर्म. अब म यो फर्मलाई चाहिँ आई एम गोइङ टु स्टाइल दिस फर्म. अब यसलाई चाहिँ म CSS युज गरेर आई विल स्टाइल दिस फर्म है त. यो फर्म बनायो तिमीहरूले. यो नर्मल फर्म हो, यो त बनाउन सकिहाल्छ. अब यो फर्ममा एउटा एक्सन भन्ने एट्रिब्युट हुन्छ. एक्सन अहिलेलाई केही पनि छैन. लेट्स पुट इट टु ह्यास. गाह्रो छ त यति बनाउनलाई, फर्म बनाउनलाई. वी हेभ जस्ट मेड HTML फर्म. यो त जानिसकेको कुरा भयो. CSS चाहिँ हामी अब लेख्दैछौँ. आई विल पुट दिस एज इट इज. म यो नयाँ ट्याबमा चाहिँ ओपन गर्छु बिकज वी विल कम्पेयर एट लास्टमा कम्पेयर गर्छौँ हामी. सुरुको यस्तो फर्म थियो. नाउ वी आर गोइङ टु स्टाइल दिस फर्म. अब यसलाई स्टाइल गरेर हामी राम्रो बनाउँछौँ. ठिक छ, यति भयो तिमीहरू सबैको. यो भयो HTML यति लेख्यो छैन भनेदेखि ल डु इट फास्ट. 1 or 2 minutes. ल सर हजुर, त्यो फर्मको एक्सन इज इक्वल टु ह्यास किन राखेको सर? त्यो अहिले कहीँ पनि फर्म सबमिट गरिसकेपछि हामी कहीँ पनि जानेवाला छैनौँ. त्यही भएर ह्यास राखेको. पछि हामी PHP पढे पछाडि चाहिँ हामी फर्मलाई सबमिट गरेपछि कुनै सर्भरको पेजमा पठाउँछौँ, PHP पेजमा. त्यतिखेर मात्रै हामी PHP को लिङ्क राख्छौँ. अहिले हामीले फर्म सबमिट पछाडि गर्ने काम पढेकै छैन. सो द्याट वी जस्ट पुट ह्यास फर नाउ. एक्सन एट्रिब्युटले चाहिँ वेन यु सबमिट अ फर्म त्यस पछाडि हामी फर्मलाई कहाँ लगेर चाहिँ त्यसलाई प्रोसेस गर्ने भन्ने कुरा चाहिँ हामी एक्सन एट्रिब्युटमा राख्छौँ.
फर्म सबमिट पछाडिको कुरा हामीले आफ्टर फर्म सबमिसनको कुरा हामीले पढेको छैन अहिले है त्यही भएर मैले त्यहाँ ह्यास राखेको हो भयो यति भयो सबैको भयो यो मैले क्लास आइडी कतै पनि दिएको छैन है यो फर्महरुमा क्लास आइडी साइडी केही दिएको छैन बिकज आई एम जस्ट गोइङ टु राइट स्टाइल बाइ एट्रिब्युट सेलेक्टर है एट्रिब्युट सेलेक्टरहरु युज गरेर ल यो भयो भने लेट्स स्टार्ट गिभिङ स्टाइल फर्म मैले माथि स्टाइल दिन सुरु गरेँ म के गर्छु भने आई विल सेलेक्ट इनपुट अफ टाइप टेक्स्ट जोको इनपुट टाइप इक्वल टु टेक्स्ट छ त्यो सबैलाई सेलेक्ट गर्छु यु क्यान राइट इट इन डबल कोट एज वेल है यो डबल कोटमा टाइप इक्वल टु टेक्स्ट लेखे पनि हुन्छ अर डाइरेक्टली यसरी टेक्स्ट टाइपको जति सबै कमा सेलेक्टलाई पनि आई एम गोइङ टु गिभ स्टाइल कमा गरे पछाडि दुईटैलाई भन्ने बुझ्नु पर्यो है टाइप टेक्स्ट अनि सेलेक्टलाई पनि हामी स्टाइल दिन्छौँ यो इनपुट टाइप इक्वल टु टेक्स्ट जति र सेलेक्ट बक्स जतिलाई हामीले स्टाइल दिन लागेको हो So at first let's start by giving width 100% with 100% हेर्दै जाउँ है with 100% गर्ने बित्तिकै सबैले 100% width लियो हेर त वारपार लियो हैन 100% width भनेपछि वारपार लियो फर्स्ट हामीले width बाट सुरु गर्यौं बुझ्दै छ त्यसपछि लेट्स गिभ प्याडिङ चाहिँ कति दिउँ भने 12 पिक्सल चाहिँ टप र बटममा दिउँ राइट र लेफ्टमा चाहिँ 20 पिक्सल दिउँ सी प्याडिङ दिउँ हामीले 12 र 20 12 भनेको चाहिँ हामीले राइट र लेफ्टमा एक अरे टप र बटममा 12 भयो यो दुईटा हुँदाखेरि यो टप र बटम लिन्छ यसले चाहिँ राइट र लेफ्ट लिन्छ भन्ने कुरा थाहा छ नि तिमीहरुलाई हैन प्याडिङ 20 लियो लेट्स गिभ मार्जिन एज वेल मार्जिन चाहिँ प्याडिङ चाहिँ यसको वरिपरिको लागि मार्जिन चाहिँ टु गिभ स्पेस बिट्विन दिस फर्स्ट र लास्ट नेम बिचको स्पेसको लागि चाहिँ मार्जिन दिउँ हामी मार्जिन चाहिँ टप र बटममा चाहिँ 8 पिक्सल दिउँ राइट र लेफ्टमा चाहिँ मार्जिन नदिउँ सो लाइक दिस इट लुक्स लाइक दिस है अब यतिसम्म भयो मार्जिनले अब डिस्प्ले चाहिँ मैले इनलाइन ब्लक गर्छु इनलाइन ब्लक भनेको चाहिँ अब यहाँ अहिले डिफरेन्स नदेखे पनि इनलाइन ब्लकले चाहिँ हाम्रो यो डिस्प्लेलाई सेम लाइन हुनबाट बचाउँछ है इनलाइन ब्लकले चाहिँ त्यसपछि लेट्स गिभ बोर्डर दिउँ केही वरिपरि बोर्डर यहाँ अहिले खासै बोर्डर अलिक डार्क बोर्डर देखिरहेछ यो डार्क बोर्डरलाई हटाएर म अलिकति लाइट बोर्डर दिन खोज्दैछु 1 पिक्सल सोलिड एउटा कलर छ लाइटको लागि CCC अथवा 6 वटा लेखे पनि हुन्छ 6 वटा C लेख्नु ठाउँमा ओन्ली 3टा मात्र C लेख्छु भने पनि पाइन्छ है बोर्डरको लागि चाहिँ एक अरे कलरको लागि चाहिँ बोर्डरमा हेर त मैले CCC दिएँ यो अलिकति लाइट खालको ग्रे आयो त्यसपछि I'll also give border radius चाहिँ I'll give 4 पिक्सल border radius यो बक्स साइजिङ चाहिँ म बोर्डर बक्स गर्छु बिकज ओभरफ्लो नहोस् भनेर हेर त स्टाइल हामीले यतिसम्म गरिसक्यौं फर्मलाई सी अब 100% विड्थ नदिने हो भने यु क्यान कन्ट्रोल दिस है जस्तै तिमीलाई चाहिँ 40% मात्रै दिन मन लागेको छ सानो बनाउन मन लागेको छ भने पनि यु क्यान डु अब यो चाहिँ हाम्रो नेक्स्टमा गएकोले गर्दा डिस्प्ले चाहिँ आई थिंक ब्लक गर्नुपर्छ होला डिस्प्ले ब्लक गर्नु पर्यो किनभने एउटै लाइनमा आयो नि त नत्र त है मैले यो 40% गरिसके पछाडी चाहिँ 40 एउटैमा डिभाइड भएर आकोले गर्दा मैले डिस्प्ले ब्लक गरे डिस्प्ले ब्लक गरे पछाडी चाहिँ लाइन ब्रेक भयो नि त एभ्री एलिमेन्टले चाहिँ छुट्टा छुट्टै लिने भयो हेर त फर्मको स्टाइल भइराखेको छ प्रब्लम छ त यहाँसम्म केही मैले इनपुटलाई र सेलेक्टलाई एकैचोटी दिएँ इनपुट पनि सबैलाई हैन है बटनलाई दिइन मैले इनपुट टाइप इक्वल टु सबमिटलाई मैले दिइन इनपुट टाइप इक्वल टु टेक्स्टलाई मात्रै दिएँ किनभने यहाँ र सबमिटले त केही स्टाइल पाएको छैन नि अब सबमिटलाई चाहिँ हामी अब दिन्छौं स्टाइल इनपुट अब बटनलाई पनि दिनु पर्यो नि त स्टाइल सो टाइप इक्वल टु सबमिट
सबमिटको लागि चाहिँ अब हामी स्टाइल दिन्छौँ। यसको पनि विड्थ 40% नै गरौँ, विड्थ 40% गरौँ, ब्याकग्राउन्ड कलर दिउँ कुनै एउटा चाहिँ ग्रीन टाइपको OCAF50। अब यो कलरको लागि यु क्यान पिक फ्रम हियर है, यहाँबाट पनि पिक गर्न सकिन्छ कलर पिक। अब कस्तो खालको राख्ने हो भनेर यहाँबाट कलर पिक गर्न सकिन्छ। अब मैले पनि त्यही भन्दै एउटा कुनै कलर राखे हो, यो ब्याकग्राउन्ड कलर र विड्थ दिएँ। त्यस पछाडि हेर्यो भने विड्थ 40% आयो, ब्याकग्राउन्ड कलर पनि आइसकेको छ। त्यस पछाडि म यसभित्रको लेखेको कुरालाई चाहिँ I'll put this in white color। वाइट भनेको त्यो जुन रेजिस्टर लेखेको छ त्यसलाई वाइट बनाउँछु। एन्ड देन म प्याडिङ दिन्छु यसलाई केही, टप र बटममा 14 दिन्छु, राइट र लेफ्टमा 20 दिन्छु हैन। यो माथिकै जति नै प्याडिङ चाहिँ सेम। हेर त, अब यो बोर्डर जुन आइरहेको छ यो बोर्डरलाई म हटाउँछु। पहिला त मार्जिन पनि यसको जति नै बनाऊ पहिला त हैन। मार्जिन 8 पिक्सेल र 0 राखौँ। एन्ड देन अब मार्जिन राखिसके पछाडि ग्याप आइहाल्यो। त्यस पछाडि हामी के गर्यौँ भनेदेखि बोर्डर राखौँ। यो बोर्डर अहिले आइरहेको छ त्यसलाई हटाइदिउँ, बोर्डर नन गरिदिउँ। बोर्डर नन गरेपछि यो बोर्डर हट्छ सी हैन। बोर्डर रेडियस राखौँ किनभने युनिफर्म त बनाउनु पर्यो। माथि इनपुटलाई चाहिँ हामीले बोर्डर रेडियस दिएको छ, छेउछेउमा घुमाएको छ, यसलाई पनि थोरै चाहिँ कर्भ जस्तो बनाउनु पर्यो 4 पिक्सेल। अब एउटा चाहिँ कर्सर पनि यहाँ जाँदाखेरि चाहिँ यस्तो कर्सर आइरहेछ। हामीले यो कर्सरलाई पनि चेन्ज गरेर कर्सर पोइन्टर भन्ने CSS छ। कर्सर पोइन्टरले चाहिँ यहाँनिर होभर गर्दाखेरि यस्तो हातको सिम्बल, ह्यान्ड सिम्बल आउँछ। यसलाई चाहिँ पोइन्टर कर्सर भन्छौँ हामी। सी बटनमा चाहिँ हामीले यस्तो बनायौँ। अब हेर त फर्मको स्टाइल हामीले यस्तो फर्मलाई यस्तो फर्म बनायौँ CSS युज गरेर। हाम्रो इनिसियली यस्तो थियो, अहिले यस्तो बनायौँ। अझै हामी केही चेन्ज गर्न सक्छौँ। यसको होभरमा यो बटनलाई होभर गर्दा केही कलर चेन्ज गर्न पनि त सक्छौँ नि। चेन्ज गर्नको लागि हामीले सिम्पली इनपुट यही कुरा कपी गर्छौँ अनि कोलन होभर। यसको होभरमा चाहिँ वी वान्ट टु चेन्ज द ब्याकग्राउन्ड कलर। ब्याकग्राउन्ड कलर चेन्ज गर्ने हो भनेदेखि वी क्यान सिम्पली चेन्ज द ब्याकग्राउन्ड कलर टु सम डिफ्रेन्ट कलर, अरू कुनै 45A049 मा चेन्ज गर्ने अर्को कलर हो यो। इफ यु होभर यो केही अर्को अलिकति डार्कमा चेन्ज भइरहेको छ ब्याकग्राउन्ड कलर थोरै होभरमा चाहिँ। ठिक छ, बुझ्दैछ कि छैन यो कुराहरू मैले के गरिरहेको छु भनेर? यिनीहरूलाई स्टाइल दिएको मात्रै हो। अब लास्टमा हाम्रो यो सबैलाई इन्क्लोज गर्ने एउटा डिप छ हैन। यो डिपलाई पनि अलिकति केही स्टाइल दिउँ न त। डिपलाई चाहिँ के दिउँ भनेदेखि थोरै ब्याकग्राउन्ड दिउँ हैन, अलिकति ब्याकग्राउन्ड कलर दिउँ। ब्याकग्राउन्ड कलर चाहिँ ग्रे टाइपको दिउँ। F2 दिएँ ब्याकग्राउन्ड कलर। यो कस्तो हुन्छ भने हेर्नु यस्तो ब्याकग्राउन्ड हुने रहेछ ब्याकग्राउन्ड कलर मात्र नभएर यसलाई अलिकति हामीले प्याडिङ पनि दिनुपर्ने हुन्छ 20 पिक्सेल जति, किनभने टाँसिएर आइरहेछ छेउछेउमा। प्याडिङ दिए पछाडि यस्तो भयो। अनि एउटा बोर्डर रेडियस पनि 5 पिक्सेल जति दिउँला यसलाई चाहिँ। तर यसको विड्थ चाहिँ वारपार भएकोले गर्दाखेरि यसको पनि विड्थ कन्ट्रोल गर्न सक्छौँ हामी 40% मा। विथ 40 यसलाई 40% गरिसके पछाडि चाहिँ फेरि यसको चाहिँ 100% गर्नुपर्ने हुन्छ है। बिकज हामीले यसको रिलेटिभमा भित्रकोले लिन्छ नि त। सो यसरी कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसलाई पहिला हामीले विड्थ दियो भने, डिपलाई दियो भने त्यसको रिलेटिभमा चाहिँ भित्रको लिने भएकोले गर्दाखेरि माथि फेरि 100% बनायौँ हामीले। हेरौँ त अब एकचोटि ट्राई गर त ल। यो रेजिस्टरलाई पनि 100% दिनु पर्यो। सर यो कर्सरको लागि त्यो के अरे ड्रप डाउन लिस्टको टाइप कहाँ लेख्ने हो?
हजुर हजुर कस्तो ड्रप डाउन लिस्ट यो ड्रप डाउन लिस्ट सिलेक्ट गर्नु भएको थियो नि तपाईले यहाँ मेरो टाइप लेख्नै मिलेन के गरे कताबाट लेख्ने हो मैले बुझिन तिमीले भनेको क्वेशन नै बुझिन मैले यो तपाईको कन्ट्री नेमहरु थियो नि तपाईको त्यसमा चाहिँ टाइप इज इक्वल्स टु टेक्स्ट लेख्नु पर्छ कि नै भनेर सोधे के हैन अप्सन लेख्ने हो अप्सन ए यहाँ हेर नै अनि माथि फेरि माथि तपाईले अनि यो के रे टाइप इज इक्वल्स टु टेक्स्ट को लागि मात्रै गर्दाखेरि मेरो फर्स्ट नेम र लास्ट नेमलाई मात्रै भयो के अनि मैले यहाँ कमा सेलेक्ट पनि गरे नि त सेलेक्टलाई पनि त गरे नि यहाँ हेर त त्यही स्टाइल सेलेक्टलाई पनि दिएको छु कमा गरेर यो नगरे भए चाहिँ यो नगरे भए चाहिँ फर्स्ट र लास्टलाई मात्रै हुन्छ यो लास्टको लागि हुँदैन थियो कमा सेलेक्टले चाहिँ दुईटैलाई गर्यो तिमीलाई यस्तो खालको इनपुट बनाउनु पर्यो मन लाग्यो हैन जस्तै तिमीलाई कस्तो एउटा इनपुट बनाउनु मन लाग्यो भने यो बोर्डर चाहिँ सबैतिर नभएको तलबा अन्डरलाइन जस्तो मात्रै देखिने बनाउन मन लाग्यो भने पनि तिमीले गर्न सक्छौ जस्तै सुरुमा चाहिँ बोर्डर नन गर्नु पर्यो हैन बोर्डर जति सबै हटाइदिने बोर्डर हटाएपछि यस्तो हुन्छ अनि अन्डरलाइन जस्तो बनाउनको लागि चाहिँ तिमीले बोर्डर बटम मा चाहिँ कुनै बोर्डर दिन मिल्छ 1 पिक्सल यसरी अन्डरलाइन जस्तो बनाउन मन लाग्यो भने 1 पिक्सल अथवा सोलिड अलि डार्क कलरको मैले एकछिनलाई ब्ल्याक राख्दै समथिङ लाइक दिस हैन अन्डरलाइन जस्तो बनाउन मन लाग्यो भने यु क्यान डु लाइक दिस एउटा साइडमा मात्रै पनि बोर्डर दिन मिल्यो नि हैन ल मैले ओरिजिनल नै गर्ने है त होभर भन्ने त बुझ्यो नि हैन होभरले के गर्छ भनेर जब तिम्रो माउस त्यहाँ माथि लान्छौ त्यसपछि होभर इफेक्ट स्टार्ट हुन्छ अर्को एउटा फोकस इफेक्ट पनि हुन्छ क्या यो होभर जस्तै फोकस भनेको चाहिँ यो जहाँ क्लिक भएको हुन्छ नि त्यो चाहिँ फोकस भएको भयो अब फोकसमा के गर्ने हेर न कत्रो ठुलो भद्दा बोर्डर देखिरहेछ हैन डार्क बोर्डर यो फोकसमा अब यसलाई हटाउनु पर्यो भने चाहिँ तिमीले मिलाउन सक्छौ फोकस भयो यो चाहिँ क्लिक गरे बेलामा चाहिँ दिस इज फोकस जब क्लिक हुन्छ नि यसलाई फोकस भन्छ यो चाहिँ अब यो इफेक्टलाई मिलाउने हो भनेदेखि चाहिँ जस्तै तिमीले के गर्न सक्यौ भने यिनेरी इनपुट टाइप इक्वल टु टेक्स्ट यसको फोकसमा फोकस भनेर लेख्न स्टाइल दिन मिल्छ क्या टाइप इक्वल टु टेक्स्टको फोकसमा चाहिँ ब्याकग्राउन्डलाई चाहिँ ब्याकग्राउन्ड कलर तिमीले चेन्ज गर्न सक्छौ नि जस्तै लाइट ब्लू टाइपको कलर ब्याकग्राउन्डमा फोकसको बेलामा भनेको मिनिङ व्हेन यु क्लिक अन दिस ल हेर्दा फोकसमा यो ब्याकग्राउन्ड कलर चेन्ज भयो नि यो बोर्डर पनि हटाउन तिमीले सक्यौ बोर्डरलाई पनि यही राख्न सक्यौ फोकसको बेलामा बोर्डरलाई चेन्ज नगर्न यो त आउटलाइन रहेछ नट बोर्डर आई थिंक दिस इज आउटलाइन हो क्लिकको बेलामा आउटलाइन आएर रहेछ अब आउटलाइनको रेडियस पनि दिन मिल्छ यो चाहिँ आउटलाइनलाई पनि हामीले हटायौं त्यो ब्ल्याक खालको आउटलाइन जुन थियो त्यसलाई हटायौं एन्ड यु क्यान इभन पुट आउटलाइन रेडियस नलिँदो रहेछ आउटलाइन रेडियस एनिवेज यसरी हामीले कन्ट्रोल गर्न मिल्छ है हो ब्याकग्राउन्डमा फोकसको बेलामा
है we have just changed during focus को बेलामा मात्रै चेन्ज गर्यौं होभर झन् जस्तै फोकस इभेन्ट हो यो यही चाहिँ हामीले सेलेक्टमा पनि राख्न सक्छौं सेलेक्टको पनि फोकसमा राख्न सक्छौं सेम स्टाइललाई सेलेक्ट फोकस भएको बेलामा you can put the same style ठीक छ गरिसक्यो तिमीले यो समुद्र देवकोटा आर यु देयर यस सर पठाउ त स्क्रिनशट पठाउ त तिम्रो आउटपुट सहितको सर एकैछिन आएर म स्क्रिनशट पठाइहालेँ ईशा प्रजापति यस सर ल पठाउ त तिम्रो स्क्रिनशट पठाउ तिमीले गरेको टास्कको दुईटा स्क्रिन दुई साइडमा राखेर कोड र आउटपुट हुन्छ सर समीर केसी हजुर सर ल सेनिट पठाउ त ल तिमी पनि पठाउ सर यहाँ च्याटमा पठाउनै मिलेन त हजुर किन यु हेभ बीन म्युटेड सो यु कान्ट स्टार्ट अ कन्भर्सेसन हो र हजुर कसरी त्यस्तो भयो अरूले मिलाछ कि छैन
अरूले पनि पठाउन मिलेन यसा मिलेन पठाउन मिलेन सर के छ म्युट भइरहेछ हजुर ल अब ट्राई गर त मिल्यो अब ल ल पठाउ पठाउ ल ल ठिक छ समीरले पठायो हैन ईशाले पनि पठायो ल ईशाले दिएर ल आउटपुट पनि पठाऊ आउटपुट ल So this is how we can style the form है फर्मलाई हामीले स्टाइल गर्न we haven't used any class or id or whatever हामीले केही युज गरेनौं आइडीहरु क्लासहरु हामीले सिम्पली हामीले एट्रिब्युट सेलेक्टरहरु अब यति गरिसकेपछि हामीले पछि हामीले कुनै अर्को नयाँ एउटा इनपुट थप्दा पनि अटोमेटिकली मिलेर आउँछ फर एक्जाम्पल इफ यु आर गोइङ टु एड अनदर इनपुट टाइप इक्वल टु टेक्स्ट विथ सम नेम हैन अब यसमा चाहिँ अब हुन सक्छ तिमीले एउटा लेबल राख्न सक्छौ कुनै के डाटाको लागि फर एक्जाम्पल व्हाटएभर ल कुनै एउटा डाटा राख्नको लागि तिमीले एउटा नयाँ इनपुट बक्स थप्यौ भने त्यो पनि अटोमेटिकली स्टाइल मिलेर आउँछ यसरी हैन सेम हामीले सबैलाई त्यही दिएको भएकोले गर्दा स्टाइल अटोमेटिकली मिलेर आउने भयो क्लास दिइराख्नु पनि परेन कुराहरु चाहिँ हामीले आज सिक्यौं है फर्मलाई स्टाइल गर्ने कुराहरु सो हामीले यस्तो फर्मलाई यस्तो फर्म के भन्नु भरे त्यो भरे अब हामीले अर्को कुनै पनि एउटा इनपुट थप्यौं भने पनि हैन यो अटोमेटिकली यसले चाहिँ स्टाइल लिएर आउने भयो इनपुट टाइप इक्वल टु टेक्स्ट थप्यौं भने एड गर्यौं भने यसले अटोमेटिकली स्टाइल लिने भयो बिकज हामीले क्लास दिया होइन हामीले सबै एट्रिब्युट सेलेक्टर युज गरेको छौं त्यो कारणले गर्दाखेरि if you are going to add another input it will also take the same style त्यही भने हो मैले अब तिमीले जस्तै यो अब तिमीले यहाँ नभएको कुराहरु जस्तै टेक्स्ट एरिया रेडियो बटन चेक बक्सहरुको लागि चाहिँ यु निड टु राइट हैन किनभने त्यो चाहिँ यहाँ नभएको कुरा भयो अदरवाइज अब सेलेक्ट लाई र हामीले टेक्स्ट बक्सलाई नर्मल टेक्स्टलाई त हामीले बनाइसक्यौं इनपुट बक्स इनपुटलाई त हैन अनि इभन बटनलाई पनि सबमिट बटनलाई सो अब हामीले जस्तै टेक्स्ट एरियाको लागि यु क्यान राइट सम स्टाइल फर टेक्स्ट एरिया अर अरु रेडियो बटन चेक बक्सको लागि पनि एड गर्न सक्छौं यहाँनेरि अब यो जस्तै इनपुट टाइप इक्वल टु टेक्स्ट गरे जस्तै इनपुट टाइप इक्वल टु रेडियो गर्ने हो अर इनपुट टाइप इक्वल टु चेक बक्स गर्ने हो त्यही त हो नि हैन ठीक छ यो फर्मलाई स्टाइल गरेर यस्तो बनायौं आज हामीले सिकेको कुरा यो हो अब भोलिको क्लासमा चाहिँ विल गो टु बुटस्ट्र्याप है अब बुटस्ट्र्याप भनेको चाहिँ एउटा जावा के रे सीएसएस को एउटा फ्रेमवर्क हो लाइब्रेरी हो
त्यो फ्रेमवर्क युज गरेपछि चाहिँ इट ह्याज हेलो, हेलो, सो हेलो। मेनी बिल्ट इन फङ्सन, बिल्ट इन स्टाइल्स हैन। बुटस्ट्र्यापले आफैले स्टाइल गरिसकेको छ धेरै कुराहरूलाई। वी जस्ट युज द क्लासेस। अनि रेस्पोन्सिभ लेआउट बनाउनको लागि पनि बुटस्ट्र्याप इज भेरी नेसेसरी हैन। अनि यो इजियर पनि छ। त्यो कारणले गर्दा हामी भोलिको क्लासमा चाहिँ बुटस्ट्र्यापको जेनरल इन्ट्रोडक्सन, कसरी बुटस्ट्र्याप युज गर्ने भन्ने कुराहरू सिक्छौँ। अब हामीले नर्मली सिएसएसमा लेख्ने कोर सिएसएस नै लेख्ने कुराहरू भनेको अलमोस्ट यति नै हो, बेसिक्स कुराहरू। तर यु क्यान डाइभ इन्टु दिस है, अझै धेरै कुराहरू सिएसएसमा कति धेरै कुराहरू छन्। अब तिमीहरूले प्र्याक्टिस गर्दै जाँदाखेरि पाउने कुराहरू भयो। अब प्रब्लम हुँदाखेरि मलाई सोध्ने, तर अब अलिकति आफूले पनि एक्सप्लोर गर्नु पर्यो सिएसएसको कुराहरू। एचटिएमएल त नर्मली त्यत्रो धेरै ठुलो कुरा भएन, नर्मल ट्यागहरू हो जुन हामीले सिकिहाल्यौँ। सिएसएसमा पनि हामीले स्टाइलको कुराहरू, बेसिक्स कुराहरू सिक्यौँ। अब यसैमा बेस भएर चाहिँ देयर आर सो मेनी अदर स्टाइल्स एज वेल, एडभान्स सिएसएसहरू हुन्छ हैन, धेरै कुराहरू हुन्छन्। तर अब हामी त्यसलाई कभर अप गर्ने गरी केही कुराहरू हामी बुटस्ट्र्यापमा पनि हेर्छौँ। बुटस्ट्र्यापमा हामी सिएसएस लेख्दैनौँ, बुटस्ट्र्यापमा हामी नर्मली क्लासहरू युज गर्न सिक्छौँ, कसरी बुटस्ट्र्यापलाई युज गर्ने भन्ने कुरा सिक्छौँ। अनि धेरै दिन पनि हामी त्यसमा खर्च गर्दैनौँ। एट मस्ट 2 डेज, धेरैमा 2 दिन हो हामी त्यो बुटस्ट्र्याप हेर्ने भनेको, नत्र 1 दिनमै पनि अलमोस्ट सकिन्छ हैन। अनि त्यस पछाडि तिमीहरूले एक्सप्लोर गर्नुपर्छ त्यसको लागि। एन्ड देन विल गो टु जाभास्क्रिप्ट। जाभास्क्रिप्ट भनेको क्लाइन्ट साइड स्क्रिप्टिङ। अनि त्यस पछाडि पिएचपी पनि बाँकी नै छ। सो हाम्रो हाफ पनि भएको छैन कोर्स त है। तर तिमीहरूले अब अलिकति आफूले पनि एक्सप्लोर गर्दै जानु पर्यो सिएसएसको कुराहरूमा। मैले अब सबै कुराहरू एडभान्स लेभलको सिएसएस त यहाँ पोसिबल पनि हुँदैन है। तिमीहरूले हेर्ने, कन्फ्युजन भएको कुराहरू सोध्ने हो। ठिक छ? केही छ क्वेसन्स? केही छ सोध्नुपर्ने कुराहरू? सर मेरो भएन। हजुर मेरो कोडहरू त्यही छ, मैले चेक गरिसकेँ। त्यही पनि रिजल्ट चाहिँ डिफ्रेन्ट छ। सुरुको जस्तो थियो लगभग त्यस्तै छ, तर उसहरू चाहिँ फिचरहरू अलिकति लाइट ब्लू उसहरूको चाहिँ हार्डवेयरहरूको फोकसको चाहिँ देखाएको छ। ओके, अनि ठिक छ, सेयर गर न त, तिम्रो कोडहरू सेयर गरेर हेरिदिन्छु। अघिदेखि ट्राई गरिरहेको छु सर, सेन्डिङ भनिरहेको छ तर गएकै छैन, त्यही भएर। ओके, न त स्क्रिन सेयर गरे पनि हुन्छ। केही मिस्टेक गर्यो होला तिमीले, कतै सिन्ट्याक्स एररहरू गर्यो होला। स्टाइल अप्लाई नै भएको छैन केही पनि हिमाल? सर, फोकस्ड ह्याबरको चाहिँ इफेक्ट चाहिँ देखाइरहेछ, तर अरू देखाएकै छैन। कतै कमा, सेमिकोलन, कोलन यस्तै केही छुट्यो कि तिम्रो, अथवा ब्याकेट क्लोजिङहरू केही? खै सर, मैले पुरै चेक गरेको खासै त्यस्तो केही स्क्रिन सेयर गर्न छैन त? स्क्रिन सेयर भन्ने अप्सन छ त कि छैन तिम्रोमा? खै मैले देखेकै छैन क्या सर। यहाँ सो पार्टिसिपेसन रे सर, ओन्ली मिटिङ अर्गनाइजर एन्ड प्रेजेन्टेटर क्यान सेयर भनेर। ठिक छ, त्यसो भएदेखि त मिलेन। अब स्क्रिनसट लिएर अथवा कोड नै, स्क्रिनसट भन्दा पनि कोडै पठाए हुन्छ, म हेरिदिन्छु। यसो यहाँ सेन्ड हुन्छ होला, हुनुपर्छ, यहाँ अरूको आइराखेको छ। ट्राई गर न है, म हेरिदिन्छु तिम्रो के रहेछ। ल पछि पठाए पनि हुन्छ क्लास सकिसकेपछि पनि। ल, एनी अदर क्वेसन्स? ल त्यसो भए लेट्स ऱ्याप अप फर टुडे है, आजको लागि। अब भोलिको क्लासमा चाहिँ हामी बुटस्ट्र्याप हेर्छौँ। त्यसो भए ठिक छ, थ्याङ्क यू।